आज मिति दुई हजार अस्सी साल वैशाख तेइस गते आइतबार केही हप्तादेखि हामीले बिहानको सबै देशना देसना गर्दै आइरहेका छौँ थाइल्याण्डको धर्मयात्रा गर्ने क्रममा अहिले हामी थाइल्यान्डको धम्मकाय बिहारमा छौँ र हामी नौजना श्रद्धेय भिक्षुहरू अखिल नेपाल भिक्षु महासङ्घको नेतृत्वमा धम्मकाय विहारको निमन्त्रणामा यहाँ हामी उपस्थित भइरहेका छौँ र केही दिन हामीले थाइल्याण्डको विभिन्न धार्मिक स्थलहरूको धर्मयात्रा पनि गऱ्यौँ र अन्तत हामी अठार दिनको धर्मयात्रा हामीले आजबाट टुङ्ग्याउँदैछौँ र विशेषत हामीले आफ्नो जीवनमा धेरै कुराहरू सिक्ने क्रममा पढेर पनि धेरै कुराहरू सिक्न सकिन्छ र पढेर पनि धेरै कुराहरू सिक्न सकिन्छ र सिक्ने विभिन्न वाताहरू हुन्छन् अरूबाट सिक्ने कुराहरू पनि थुप्रै छन् हेरेर सिक्ने कुराहरू पनि थुप्रै छन् सुनेर सिक्ने कुराहरू पनि थुप्रै छन् र आफू स्वयंले नै अनुभव गरेर पनि सिक्ने कुराहरू थुप्रै हुन्छन् होइन त यसरी जिन्दगी भनेकै एउटा सिकाइ हो धेरै कुराहरू हामीले सिक्नुपर्छ धेरै कुराहरू अनुभवबाट ज्ञान लिनुपर्छ त्यसैले हामीले यसरी चाहिँ विभिन्न क्षेत्रमा जहाँबाट सत्य तथ्य यथार्थ र परमार्थ ज्ञान भेटिन्छ त्यस्ता क्षेत्रहरूको धर्मयात्रा गर्नु चाहिँ नितान्त चा। आवश्यक हुन्छ हामीले आफ्नो जीवनमा किन त भन्दाखेरि सत्य तथ्य यथार्थ र परमार्थ नभेटेसम्म हामीले जीवनको जुन दुःख स्वभाव छ यो स्वभावबाट हामी मुक्त हुन सक्दैनौँ त्यसैले हामीले जीवनमा आफ्नै आँखाले हेरेर पनि धेरै कुराहरू सिक्नुपर्छ आफ्नै कानले सुनेर पनि धेरै कुराहरू सिक्नुपर्छ सकिन्छ पनि त्यसको लागि त हामीले धार्मिक यात्रा गर्नुपर्छ धार्मिक यात्रा भनेको के हो त भन्दाखेरि धर्मले अ्रोत प्रोत भएको स्थानहरूमा पाइला टेक्नुपर्छ धर्मले ओप्लोट भइरहेका व्यक्तिहरूसँग भेटघात गर्नुपर्छ होइन जहाँबाट सत्य तथ्य यथार्थ परमार्थ ज्ञानहरू अनुभव गर्न पाइन्छ देख्न पाइन्छ सुन्न पाइन्छ हेर्न पाइन्छ र थुप्रै अनुभवहरू बतुल्न पाइन्छ यात्रा गर्दै गर्दाखेरि तपाईँले आफ्नै स्वयंले पनि थुप्रै अनुभवहरू गर्नु पाइन्छ होइन यात्राको क्रममा तपाईँको कति मान्छेहरू चिनिन्छ कति मान्छेहरू पेतिन्छ होइन तपाईँ यात्राको क्रममा को मान्छे कस्तो कुनै स्थान कस्तो परिस्थिति आउँदाखेरि त्यो परिस्थितिसँग कसरी सामना गर्नुपर्छ होइन त्यो पर्दाखेरि चा, पर चाहिँ धेरै कुराहरू स्वयं आफूले नै अनुभव गर्न पाइन्छ यो पनि एक किसिमको अनुभवी ज्ञान हो।, हो अब हामीले पनि यहाँ अठार दिनको धर्मयात्रा गऱ्यौँ यो धर्मयात्राको सिलसिलामा हामीले पनि थुप्रै अनुभवहरू गऱ्यौँ होइन धेरै कुराहरू देखियो धेरै कुराहरू सुनियो होइन धेरै कुराहरू स्वयं आफैले भोग्यौँ होइन त्यो हिसाबबाट धेरै कुराहरूको बहुश्रुत ज्ञान हामीले पाउन सक्छौँ जस्तै धम्मकाएको यो कार्यक्रममा उपस्थित हुँदाखेरि एक त संसारभरिका भिक्षुहरू एकताबद्ध रूपमा होइन एउटै हलमा बसेर संसारको सुख शान्तिको कामना गर्ने संसारको उन्नति गर्ने प्रगति गर्ने सकल प्राणी मात्राहरूको जय होस् भनेर चाहिँ आशिका गर्ने त्यो कामना त्यो आशिकाले धेरै ठुलो काम गर्छ क्या व्यक्तिमा समूहमा राष्ट्रमा संसारमा धेरै ठुलो काम गर्छ ती भिक्षुहरू जसले संसारको हित सुखको लागि काम कामना गरे आशिका गरे मनै त हो मुख्य कुरा उहाँहरूले मनलेदेखि नै त्यस्तो भनिएको छ आशिका गरेको छ भने उसको शरीर वचन पनि अवश्य पनि अगाडि सर्छ र बहुजन हित बहुजन सुखको लागि यो कार्यले साँच्चै के तेवा चाहिँ अवश्य पनि दिन्छ हामी थुप्रै मान्छेहरू भिक्सोहरू पासिकाहरू होइन विभिन्न सङ्घ संस्थाहरूसँग भेटघाट गर्न पाइयो र आफू र अरूमा भएका विभिन्न गुणधर्मका बारेमा आदान प्रदान गर्न पाइयो ठुलाबडाहरूसँग आशीर्वाद पनि लिन पाइयो सानाहरूलाई मैत्री राखेर रा आशीर्वाद दिन पनि पाइयो होइन त्यो किसिमले चाहिँ धर्मयात्रा गर्नुमा बडा छुट्टै मजा रहेछ र छुट्टै अनुभव हुँदो रहेछ अब हामीले भेटघाट गर्ने क्रममा थुप्रै भन्थेहरू होइन पहिला पहिला भेटेका भिक्षुहरू पनि भेटियो उपासकोपासकाहरू पनि भेटियो नभेतेको दसौँ वर्ष बिसौँ वर्ष भएका व्यक्तिहरूसँग पनि भेटघाट गर्न पाइयो त्यो किसिमले चाहिँ हराएको सम्बन्ध पनि फेरि बल्झाउन पाइयो होइन भेटाउन पाइयो हो। र मैत्री आदान गर्दान प्रदान पनि गर्न पाइयो यात्राले त्यो कुराहरू पनि जुराउँदो रहेछ होइन त्यो पनि एक किसिमको लाभ प्रद नै छ किन त भन्दाखेरि सही मान्छेहरूसँग भेद हुनु सही मान्छेहरूको मिलन हुनु सही मान्छेको दर्शन गर्नु यो आफैमा मङ्गलदाय हुन्छ कल्याणकारी हुन्छ एउटा सकारात्मक ऊर्जा वृद्धि गर्ने शुभ कार्य नै हुन्छ त्यसैले हरेक दिन असल मान्छे कुशल मान्छेको दर्शन गर्न दर्शन गर्ने गर्नुहोस् हरेक दिन कुशल मान्छे असल मान्छेको सङ्गत गर्ने गर्नुहोस् र हरेक दिन असल मान्छे र कुशल मान्छेहरूको के कुराहरू सुन्ने गर्नुहोस् सुन्ने गर्नुहोस् यो अभ्यासले तपाईँहरूको यो मनमस्तिष्कलाई आहार मिल्छ जस्तै शहर शरीरको लागि अन्न अन्नपानीहरू जहिले पनि हामीले खाइरहनु पर्छ यो शरीरलाई चाहिँ सन्तुलित पार्नको निमित्त अन्न पानी सन्तुलित रूपमा हामीले खाइरहनु पर्छ भने जस्तो असल मान्छे कुशल मान्छे यानि कि सत्पुरुषहरूको दर्शन रहनुहोस् असल मान्छे कुशल मान्छे सतपुरुषहरूसँग भेटघाट गरिरहनुहोस् असल मान्छे कुशल मान्छेहरूको केही ज्ञान गुणका कुराहरू सुन्ने गर्नुहोस् यसले तपाईँको मन र मस्तिष्कलाई पनि त्यो आहार दिन्छ जुन आहारले तपाईँको मन र मस्तिष्कलाई सकारात्मक बनाउँछ स्वस्थ बनाउँछ सुन्दर बनाउँछ सफा बनाउँछ शुद्ध बनाउँछ त्यस्तो कार्यहरू चाहिँ हामीले हरेक दिन गर्नुहोस् एक असल मान्छे कुशल मान्छेहरूको दर्शन गर्नुले मात्र पनि तपाईँलाई धेरै सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ धेरै धेरै उहाँहरूसँग गर्नुले मात्र पनि तपाईँहरूलाई धेरै सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ र असल मान्छे कुशल मान्छेहरूको केही कुराहरू सुन्ने गर्नुहोस् त्यहाँबाट पनि तपाईँलाई धेरै सकारात्मक ऊर्जाहरू मिल्छ यो सकारात्मक ऊर्जा भनेको तपाईँको मन मस्तिष्कको आहार हो शुद्ध आहार हो शुद्ध विहार हो यो यो आहार विहारलाई हामीले दैनिक रूपमा यसलाई सदुपयोग गर्दै जाने हो भने तपाईँको मन मस्तिष्क पनि स्वस्थ हुन्छ स्वस्थ निरोगी होइन हुन्छ अब शरीर स्वस्थ निरोगी भयो भने यो शरीर कस्तो होइन हल्का कस्तो फुर्तिलो कस्तो चम्किलो होइन कस्तो सुन्दर होइन हुन्छ त्यसरी नै निरोगी भएको त्यो शरीरले स्वस्थ भएको त्यो शरीरले यस्तो पुस्त भएको त्यो शरीरले चाहिँ विभिन्न कार्यहरू गर्न सकिन्छ होइन त्यसरी नै तपाईँको मन र मस्तिष्कलाई पनि स्वस्थ बनाउन सकियो भने होइन मजबुत बनाउन सकियो भने त्यो मन मस्तिष्कले पनि तपाईँको जीवनलाई सुख शान्ति दिने तपाईँको मन मस्तिष्कमा भएका चाहनाहरूलाई पुरा गर्नको निमित्त धेरै ऊर्जा शक्तिहरू वृद्धि हुन्छ त्यो कार्य चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि धर्मयात्राबाट त्यस्ता कुराहरू थुप्रै कुराहरू जोडिन्छ आजकल त तपाईँको चाहिँ यो कोठामै बसेर पनि धर्मयात्रा गर्ने अवसर छ होइन देख्ने सुन्ने काम त गर्न सकिन्छ नि अब कोठामा बसेर पनि हामीले संसारको यात्रा गर्न सकिन्छ तपाईँ धर्मयात्रा गर्न सकिन्छ तपाईँको त्यसैले सकिन्छ तपाईँले आफ्नै पाइला चालेर एक स्थानबाट अर्को स्थानमा गएर कुशल मान्छे असल मान्छेहरूको दर्शन गर्नुहोस् भेटघाट गर्नुहोस् कुशल मान्छे कुशल मान्छे असल मान्छेहरूको केही कुराहरू सुन्नुहोस् प्रत्यक्ष रूपमा यदि त्यस्तो सकिरहनु भएको छैन भने तपाईँको आजकलको जमाना मिडियाको छ तपाईँको कोठामै बसेर भए पनि हरेक दिन तपाईँको असल मान्छेहरूको दर्शन गर्ने गर्नुहोस् कुशल मान्छेहरूको दर्शन गर्ने गर्नुहोस् होइन तपाईँको चाहिँ त्यसैले घर घरमा तपाईँको भगवान बुद्धको प्रतिमाहरू राख्नुहोस् होइन कोठामा भगवान् बुद्धलाई बत्ती चला चढाएर होइन तपाईँको चाहिँ उहाँले सिकाउनु भएको शिक्षालाई स्मरण गरेर उहाँको गुणलाई स्मरण गरेर उहाँले सिकाउनु भएको ध्यान साधनालाई अभ्यास गर्नुहोस् मैत्री भावना गर्नुहोस् होइन यो पनि असल र कुशल मान्छेहरूसँग भेटघाट गरेको उहाँहरूको कुरालाई सुनेको देखेको जस्तै हो यसरी पनि धर्मयात्रा गर्न सकिन्छ नसकिने त होइन विभिन्न विकल्पहरू सकिन्छ होइन अब तपाईँको चाहिँ बिहान बिहान उठ्ने बित्तिकै तपाईँले असल मान्छे कुशल मान्छेहरूको दर्शन गर्नुको निमित्त आजकल त विभिन्न मिडियाहरू छन् त्यसमा तपाईँले चाहिँ टिभीमा या जस्तै युट्युबमा तपाईँले त्यस्ता असल कुशल विषयहरू हेर्ने गर्नुहोस् र बिहान सबै र तपाईँले असल कुशल विषयहरूलाई सुन्दै गर्नुहोस् देसनाहरू हुन्छ परित्राणहरू हुन्छ मैत्री भावनाहरू हुन्छ होइन विभिन्न पथानहरू देसनाहरू तपाईँले सुन्ने गर्नुहोस् क्या त्यो पनि एक किसिमको धर्म यात्रा गरेकै जस्तै हो आजकलको जमानाको कुरा गर्ने हो भने अब पहिला पहिला त त्यस्तो थिएन र पो उहाँहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गएर असल मान्छे कुसल मान्छे सत्पुरुषहरूको दर्शन गर्ने गर्न जानुहुन्छ र भेट्नुहुन्छ र केही कुराहरू सुन्नुहुन्छ होइन र कुशल कर्म पुण्य धर्महरू गरेर आउनुहुन्छ यो पनि एक किसिमको असल काम कुशल काम नै हो यो काममा पनि हामीले चाहिँ आफूलाई अभ्यस्त बनाउनुपर्छ र यो धर्म यात्रा गर्दाखेरि यो चाहिँ प्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा तपाईँको चाहिँ असल मान्छे कुसल मान्छेहरूसँग भेटघाट गर्ने एक किसिमको तपाईँको चाहिँ फिलिङ अर्कै आउँछ अनुभव अर्कै हुन्छ उहाँहरूलाई केही के कुराहरू सुन्ने केही कुराहरू आदान प्रदान गर्ने होइन र केही कुराहरू हामीले चाहिँ सुनेर देखेर अनुभव गरेर थुप्रै कुराहरू सुन्नु पाइन्छ यो यात्राले पनि हामीलाई त्यस्तो अवसरहरू थुप्रै जोडिदियो धेरै बहुस्रोतहरू प्राप्त गर्नुको निमित्त सहायक बन्यो यो धर्मयात्रा पनि होइन आफू आफूहरूसँग गएका साथीभाइ इष्टमित्र भिक्षुहरूदेखि लिएर विभिन्न उपासक उपासिकाहरू पनि बाट पनि केही कुराहरू सिकियो जानियो अनुभव गरियो धर्मयात्रा गर्दाखेरि कस्ता मान्छे को मान्छे कस्तो के हो कसो हो भन्ने कुराहरू स्पष्ट रूपमा जानिन्छ बुझिन्छ त्यसपछि तपाईँको चाहिँ जहाँ हामीले पाइला टेक्यौँ त्यहाँ त्यहाँ हामीले चाहिँ अब धर्मयात्रा भन्दै गर्दाखेरि त्यस्ता स्थानमा हामी पाइला टेक्छौँ जहाँ धर्म अभिवृद्धि गर्नको निमित्त ऊर्जा मिलाउँछ होइन त्यस्तो स्थानमा जस्तै ठुल्ठुला बिहारहरूमा ध्यान केन्द्रहरूमा होइन अनि धार्मिक स्थलहरूमा हामीले पाइला टेक्दै गर्दाखेरि मनमा विभिन्न धार्मिक uh, आरोभनहरू उत्पन्न हुन्छ श्रद्धाहरू उत्पन्न हुन्छ कहिलेकाहीँ यो कुरा त्यो कुरा सुन्दा सुन्दै तपाईँको प्रज्ञाहरू उत्पन्न हुन्छ ज्ञानहरू उत्पन्न हुन्छ धेरै नजानेका कुराहरू जानिन्छ नसुनेका कुराहरू सुनिन्छ नदेखेका कुराहरू देखिन्छ जसले साँच्चिकै सत्य तथ्य यथार्थ परमार्थ बहुस्रोत ज्ञान गुण अनुभव बदल्नको निमित्त ठुलै टेवा दिन्छ ठुलै टेवा दिन्छ यो पनि यो किसिमको धर्म यात्राको उपलब्धि नै मान्नुपर्छ उपास उपास र थुप्रै ठुल्ठुला चाहिँ प्रेरणादायी स्थलहरूदेखि लिएर प्रेरणादायी व्यक्तिहरूसँग पनि भेच्न पाइन्छ जस्तै हामीले भेट्यौँ ठुल्ठुला भिक्षुहरूलाई भेटेँ होइन उहाँहरूसँग धर्मका कुराहरू छलफल गरियो र उहाँहरूले चाहिँ जीवनमा यो बुद्ध शासनको लागि कस्ता कस्ता सङ्घर्षहरू गरिरहे होइन उहाँहरूको सङ्घर्षबाट कस्ता सफलताहरू प्राप्त भए ती सङ्घर्षहरू ती सफलताहरू होइन त्यो कुराले चाहिँ हामीलाई पनि बुद्ध शासनमा के गरौँ बुद्ध शासन, शासन चिरस्थायीको लागि चाहिँ धैर्य साहस र निरन्तरता हिम्मत यस्ता गुणधर्मबाट प्रेरित भएर हामी अगाडि बढ्नु पर्ने रहेछ हामीले चा। चाहिँ निराश हुनुहुन्न होइन सङ्घर्ष गर्दै गयो भने एक दिन अवश्य सफल भइन्छ जस्ता प्रत्यक्ष रूपमा हामीले चाहिँ यो किताबहरूमा आदि इत्यादिहरूमा सुनेका कुराहरू यहाँ आइसकेपछि त्यस्ता व्यक्तिहरूसँग होइन भेट्दाखेरि प्रेरणादायी व्यक्तिहरूसँग भेट्दाखेरि खुट आफैले देखिएको अनुभव गर्न पाइन्छ नि सुन्न पाइन्छ त्यस्ता व्यक्तिहरू नै हामीले साक्षात्न पाउँदाखेरि चाहिँ हाम्रो जीवनमा पनि सङ्घर्ष गर्नको निमित्त होइन विभिन्न सफलता हासिल गर्नको निमित्त हृदयमा त्यस्ता व्यक्तिहरूबाट प्रेरणा मिल्छ र हौसला मिल्छ धर्मयात्राले त्यो उपलब्धि पनि प्रदान गर्छ र गरियो पनि यहाँ पनि त कस्ता कस्ता भिक्षुहरू बेचे होइन हामीले सङ्घर्ष गरे हामीले पनि के के कि त सङ्घर्ष गरिरहेका हुन्छौँ होइन तर जिन्दगीको त्यो यात्रामा हामी यात्रा गर्दै गर्दाखेरि अहिले त हाम्रो धर्म यात्रा गर्दाखेरि त्यस्ता गर्दा चाहिँ धार्मिक व्यक्तित्वहरूसँग भेट्दाखेरि उहाँहरू चाहिँ जीवित प्रेरणादायी जीवित आदर्शहरू होइन हामीले भेटिन्छ र उहाँहरूसँग बस्दाखेरि उहाँहरूसँग छलफल गर्दाखेरि उहाँहरूको अनुभव साटासाट गर्दाखेरि चाहिँ हामीलाई थप होइन यो बुद्ध शासनको लागि केही गरौँ भन्ने ऊर्जा र आ, शक्ति प्रदान हुन्छ तपाईँको भित्र बाधा क्या भित्र त्यस्ता चाहिँ प्राप्त हुँदोरहेछ अब यो हाम्रो धम्मका आयो बिहारमा नै हामीले धेरै कुराहरूको अनुभव गरेँ धेरै भिक्षुहरूसँग भेटियो अनि तपाईँको अनुभवहरू आदान प्रदान गरेँ कति बिहारहरू हामीले घुमेँ होइन त्यो बिहारहरूको त्यो भवनहरूदेखि पो, लिएर त्यहाँका बस्ने भिक्षुहरूदेखि लिएर त्यो बिहार त्यो भिक्षुहरूको इतिहास त्यो उहाँहरूको सङ्घर्ष होइन उहाँहरूले प्राप्त गर्नुभएका ज्ञान बुद्धिहरू हामीले चाहिँ सेयर गर्न पाएन त प्रत्यक्ष रूपमा सेयर गर्न पाइयो त्यहाँबाट पनि धेरै कुराहरूको चाहिँ प्रत्यक्ष रूपमा अनुभव गर्न पाइन्छ र हामीलाई पनि बुद्ध शासनको क्षेत्रमा अगाडि बढ्नुको निमित्त एउटा हौसला र प्रेरणा चाहिँ अवश्य मिल्दो रहेछ उपास उपस गरेर यो धर्म यात्राले यसरी या जो रहेछ व्यक्तिहरू जुराउँदो रहेछ र कहिलेकाहीँ त यस्तो पनि हामीलाई अवसर मिल्छ अब तपाईँको जुन स्थानमा हामीले पाइला तेक्यौँ त्यो स्थानले आफैले पनि हामीलाई प्रेरणा दिइरहेको हुन्छ जस्तै कस्तो ठुलो ठुलो होइन क्षेत्रफलमा उपासक उपासकाहरूको श्रद्धालाई भेटिन्छ त्यहाँ हामीले सुनेका देखे कुराहरू देखेका कुराहरू होइन यहाँ चाहिँ खुट अनुभव गर्न पाइन्छ तपाईँको हामीले चाहिँ यहाँ पन्ध्र हजार रोपनी क्षेत्रफलमा फैलिएको ध्यान केन्द्र पनि भेटियो त्यो पनि कसरी चाहिँ त्यो पन्ध्र हजारको क्षेत्रफलमा चाहिँ त्यो विस्तार भयो त भन्ने सन्दर्भमा हामीले बुझ्दै जाँदाखेरि त्यो सबै हाम्रा दाताहरूले तपाईँको दान गर्ने रहेछ जग्गा दान भनेर चाहिँ एउटा चाहिँ भिक्षुलाई दान गरेको रहेछ तपाईँको होइन चारै दिशाबाट आउने भिक्षुहरूको लागि ध्यान बस्नको निमित्त बुद्ध शासन श्री स्थायी गर्नुको निमित्त भनेर चाहिँ दान गर्नुभएको रहेछ अनि त्यति मात्र होइन पन्ध्र सय रोपनी दान गरेको त्यो क्षेत्रफललाई अरू अरू कोही दाताहरू आएर पनि त्यसरी चाहिँ अस्त कुशल दान कार्यको हिसाबबाट केही अरू उपास गोबासकाहरूले पनि त्यसरी जग्गा दान गर्न सकिन्छ चाहनुहुन्छ भने जग्गा दान गर्न सकिन्छ भनेर त्यहाँ उहाँहरूले खुल्ला गर्नु हुँदाखेरि चाहिँ त्यसमा विस्तार हुँदा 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 जग्गा दान गर्ने उपास गुपासहरूको अनुगिन्ती भएर आइसकेपछि पन्ध्र हजार रूपनी जग्गाहरू फैलिएको एउटा विशाल तपाईँको चाहिँ सम्भवतः संसारकै सबभन्दा ठुलो पनि हुनसक्छ त्यो चाहिँ अब अन्त अन्त पनि त्यसरी फैलिरहेको हुनसक्छ होइन पहिला पनि यो त मगायो पनि त्यत्रो थिएन पन्ध्र सय पनि थियो होइन अब पछि विस्तार हुँदै गइरहेपछि अहिले त ते धेरै ठुलो भइसकेको छ त एक किसिमको चाहिँ एउटा एउटा भिक्षुहरूले बुद्ध शासन चिरीस्ताइको लागि त्याग तपस्या बलिदान गर्दै बुद्ध शासन अगाडि बढाउनको निमित्त तपाईँको चाहिँ नेतृत्व गर्दै गर्दाखेरि उपासक उपासिकाहरूको पनि साह्रै ठुलो चाहिँ साग सहयोग पाइएको हुनाले र बुद्ध शासन चिरिस्ता गर्नुको निमित्त क्षेत्रहरू होइन साग सहयोगहरू उपासकुबासिकाहरू उपासक वातावरण थुप्रै पाइरहेको त्यो देख्दाखेरि चाहिँ अब उपासिकाहरू पनि त्यसरी धर्मयात्रा गर्दै गर्दाखेरि त्यस्ता उपासकुबासिकाहरू उपासक हुनसक्छ जुन त्यस्तो उदाहरणीय कुराहरूलाई देखेपछि अनुभव गरेपछि आफूले पनि बुद्ध शासनको लागि केही गरौँ भन्ने चाहिँ प्रेरणा मिल्दो रहेछ हौसला मिल्दो रहेछ हामीले ती उपासक उपासिकाहरूलाई धेरै साधुवाद पनि दिएर आएँ धेरै साधुबादहरू पनि दिएर आएँ र अर्को भर्खरै तपाईँको चाहिँ केही समय पनि बितेको छैन भन्दाखेरि धेरै समय पनि भएको छैन दुई सय पचास रुपियाँ जग्गा दान गरेका उपासक उपासिकाहरूलाई पनि फेटे हामीले होइन हाम्रो यहाँ चाहिँ थाह र भन्टे धमक आएको भन्टेले हामीलाई घुमाउनु भएको र साह्रै श्रद्धापूर्ण होइन आस्था गौरवपूर्ण तपाईँको त्यस्तो व्यवहारहरू देख्दाखेरि मनमा बडा आनन्द पनि आउँछ होइन र कामना पनि हुन्छ कि हाम्रो देशमा पनि यस्तै उपासकुपासकाहरूमा श्रद्धा जागोस् होइन आस्था जागोस् गौरव जागोस् त्याग गर्ने बुद्ध शासन चिरस्थायीको लागि त्याग तपस्या बलिदान गर्नु सकोस् र भर्खरै दुई सय पचास रोपनी दान गर्ने दादाहरूको त दुईजना श्रीमान श्रीमती मात्रै छन् सन्तानहरू कोही पनि छैन उहाँहरूको जग्गा जमिनहरू चाहिँ थुप्रै रहेछ होइन त्यो हिसाबले उहाँले उहाँहरूले चाहिँ बुद्ध धर्मसँग त्रिरत्न नै हाम्रो शरण हो बुद्ध धर्मसँग नै हाम्रो परिवार हो भन् ठानेर उहाँहरूले चाहिँ थावर भन्देलाई दुई सय पचास रोपनी जग्गा दान गर्नुभएको रहेछ बुद्ध शासन चिरस्थायीको लागि होइन परिती र प्रतिपत्ति शासनको लागि भनेर भन्थेलाई ध्यान गर्नुभएको होइन अब त्यो भन्थेले पनि बुद्ध शासन चिरस्थायीको लागि परिती शासन र प्रतिपत्ति शासन फैलाउनुको लागि नै त्यहाँ कार्य गर्नुहुन्छ होइन अब बिस्तारै बिस्तारै उपासक उपास गएर बढ्दै जालान् त्यहाँ अहिले बिस्तारै बनाउँदैछ तपाईँको केही कुराहरू बिस्तारै यहाँ त बिस्तारै बनाउँदो रहेछ तपाईँको होइन त्यो हिसाबले चाहिँ उपासक उपासिकाहरूको पनि त्यो श्रद्धा त्यो आस्था गौरव देख्दाखेरि साह्रै मन पनि प्रसन्न हुन्छ खुसी हुन्छ होइन चा, उहाँहरूको चाहिँ त्याग रको चाहिँ आस्था त्यो जग्गामा सबै कामहरू रोख रोप्ने रू गर्नेदेखि लिएर बाटोहरू खन्नेदेखि लिएर ती दादाहरूलाई नै गरिरहेको रहेछ अहिलेसम्म दादाहरूले अर पनि अरू मान्छेहरू पनि लगाएर होइन त्यहाँ चाहिँ काम गरिरहेको देख्दाखेरि त ओहो यहाँका उपासक उपासिकाहरू तपाईँको ल दान गर्यो भने दान मात्र गर्ने होइन रहेछ तपाईँको चाहिँ त्यो दान गरेको स्थानमा एउटा चाहिँ जुन उद्देश्यले आफूहरूले दान गरेको हो त्यो उद्देश्य परिपूर्ति गर्नको निमित्त ओहो ढिलो ज्यान लगाएर लाग्ने रहेछ क्या त्यसैले पनि यहाँ चाँडै चाहिँ विकास हुन्छ पनि विदेशहरूमा त्यो एउटा आस्था देख्दाखेरि श्रद्धा देख्दाखेरि अब नेपालमा पनि हामीले केही गर्नुपर्छ किन भन्दाखेरि नेपाल त भगवान् बुद्ध जन्मेको देश हो नि त संसारमा भएर नेपालमा त्यो अवस्था आइएन भने त्यो विडम्बना आउन सक्छ होइन त्यसैले चाहिँ नेपालमा पनि धेरै ठुलो स्केलमा हामीले गर्नु नसके पनि जति स्केलमा हामीले गरिरहेका छौँ त्यसमा त तपाईँको बुद्ध शासन चिरस्थायी गर्नको निमित्त हामीले चाहिँ कुशल कर्म कुशल धर्म त हामीले अभ्यास गर्नुपर्छ नि होइन त्यसैले चाहिँ यहाँ एउटा यात्रा गर्दै गर्दाखेरि त्यस्तो उपासक बासिकाहरूको प्रति भएको उपासक उपासकोपासिकाहरूमा भएको श्रद्धा आस्था गौरव त्याग तपस्या होइन बलिदानहरू त्यही देख्दाखेरि अझै मनमा चाहिँ शीतलता छाउँछ तपाईँको धेरै शीतलता छाउँछ अब हुन त तपाईँको चाहिँ यो थाइल्यान्डमा नेपाली मूलका धेरै उपासकुपासिकाहरू पाइन्छ तपाईँको अब कोही तपाईँको थाइल्यान्डमै आएर बसेका नेपाली मूलका उपास गुबासकाहरू पनि पाइन्छ कोही चाहिँ तपाईँको बर्मा देशबाट आएका नेपाली मूलका उपास गुबाकाहरू थुप्रै पाइन्छ होइन अब हामीले चाहिँ तपाईँको फुकेटसम्म पनि गएँ फुकेटमा पनि हामीले नेपाली मूलका उपासकुपाकाहरू फेटे यद्यपि हामीहरू उहाँहरूले ठुलो स्केलमा तपाईँको चाहिँ बिहारहरू निर्माण गरि नसकेको भए तापनि उहाँहरूको श्रद्धा विशाल छ तपाईँको आस्था विशाल छ तपाईँको चाहिँ होइन हामीले चाहिँ त्यहाँ फुकेटमा तिन दिनसम्म राति एघार बजेदेखि होइन तपाईँको एक बजेसम्म रातिको एक बजेसम्म हामीले देशना पनि गरेर आएँ तिन दिनको देशना चार दिन तिन चार दिनको देशना भइयो पनि होइन थुप्रै ठाउँमा देशना हुँदाखेरि उहाँहरूको त्यस्तो राति राति त्यसरी तपाईँको धर्म देशना सुन्नको निमित्त ओहो क्या श्रद्धा क्या आस्था क्या गौरवका साथहरू उहाँहरू उपस्थित हुनुहुन्छ भने ओहो हामी भएको भए त अब निद्रा लाग्छ भनेर गरलान् र उहाँहरूको त त्यो बानी पनि भइसक्यो हाम्रो नेपालमा पनि त्यस्तै गरियो भने नसकिने होइन तपाईँको नेपालमा पनि थुप्रै उपासकुबासेहरूको श्रद्धा छ आस्था छ गौरव छ त्यो श्रद्धा आस्था गौरवलाई चाहिँ अझै वृद्धि गर्दै निरन्तरता दिँदै जानु मात्रै आवश्यक छ यहाँ पनि नेपाली मूलका उपासक उपासकुवासिकाहरूको थुप्रै श्रद्धा छ आस्था छ अब त्यस्तो चिजहरू धर्मयात्रा गर्दाखेरि खुट हामीले चाहिँ सुनेका कुराहरू खुट आँखाले देख्न पाइन्छ अनुभव गर्नु पाइन्छ होइन त्यो गर्दाखेरि चाहिँ मनमा एउटा चाहिँ छुट्टै किसिमको भित्रबाट ऊर्जा मिल्छ प्रेरणा मिल्छ होइन मन मनमा छुट्टै किसिमको हौसला मिल्छ खुसी प्रति उत्पन्न हुन्छ नि त यो भनेको चाहिँ मनको खाना हो यसले मनलाई स्वस्थ बनाउँछ यसले मनलाई चाहिँ बलियो बनाउँछ होइन शरीरलाई हामीले खाना अन्नपानी खाएर स्वस्थ बनाए जस्तो यस्ता चाहिँ कुशल कर्म कुशल धर्म होइन राम्रा कुराहरू असल कुराहरू कुशल कुराहरू भेट्ने सुन्ने देख्नेले देख्ने गर्दाखेरि हाम्रो यो मन र मस्तिष्कलाई चाहिँ त्यो ऊर्जा शक्ति मिल्छ जुन ऊर्जा शक्तिले मन र मस्तिष्कलाई स्वस्थ बनाउँछ त्यसैले बिहान उठ्ने बित्तिकै तपाईँहरूले चाहिँ सकेसम्म असल कुराहरू कुशल कुराहरूलाई सुन्ने गर्नुहोस् देख्ने गर्नुहोस् र असल ठाउँमा कुशल ठाउँमा हिँड्ने गर्नुहोस् बोल्ने गर्नुहोस् तपाईँको होइन असल मान्छे कुशल मान्छेहरूसँग भेट्ने गर्नुहोस् तपाईँको जिन्दगीमा तपाईँलाई मन र मस्तिष्कलाई शुद्ध पार्नको निमित्त स्वस्थ पार्नको निमित्त बलियो पार्नको निमित्त मजबुत पार्नको निमित्त अवश्य पनि ऊर्जा शक्ति मिल्छ र हाम्रो धर्मयात्राले पनि यस्ता कुराहरू हामीलाई जोड्दै लाने त हो नि जोड्दै लाने त हो नि होइन प्रेरणा मिल्ने हौसला मिल्ने जोस जाँगरहरू मिल्ने ऊर्जा शक्तिहरू मिल्ने तपाईँको थुप्रै कुराहरू आफैले अनुभव गर्दाखेरि त त्यो पक्का हुन्छ नि त पक्का हुन्छ अब त्यस्तो धर्मयात्रा गर्दै गर्दाखेरि विभिन्न चाहिँ हामीले बुद्ध शासनमा कसरी हामीले अगाडि बढ्दाखेरि बुद्ध शासन चिरस्थायी हुन्छ भन्ने एउटा आइडिया हुन्छ नि त उपाय कुशलहरू पनि फेला पर्छ तपाईँ किन भन्दाखेरि बुद्ध शासनलाई चिरिस्ताइ गर्ने ती व्यक्तिहरूले कुन आइडिया उपायहरू लगाएर कस्तो योजनाहरू बनाएर होइन कस्तो सङ्घर्षहरू गरेर बुद्ध शासनलाई चिरिस्ताई गरिरहेको भन्ने इतिहास हामीले बुझ्न पाउँछौँ जान्न पाउँछौँ त्यो जान्दाखेरि चाहिँ हामीले पनि आफ्नो क्षेत्रमा फर्किँदाखेरि कस्तो आइडिया कस्तो उपाय कस्तो सङ्घर्ष गरेर हामीले चाहिँ अब आफ्नो क्षेत्रमा पनि यस्तै किसिमको कुशल काम असल काम गर्न सकिन्छ भनेर हामीमा पनि तपाईँको चाहिँ योजनाहरू आइडियाहरू उपायहरू उत्पन्न भएर आउँछ पहिला उत्पन्न हुँदैन थियो तर त्यसले धर्मयात्रा गर्दाखेरि असल मान्छे कुशल मान्छे सत्पुरुषहरूसँग भेट्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूसँग सङ्कट गर्दाखेरि त्यस्ता भित्रबाट त्यस्ता उपायहरू निस्किन्छ यस्तो गर्दाखेरि राम्रो हुन्छ रे हुँदो रहेछ किन उहाँले देखिसके अनुभव गरिसके अब हामीले पनि धेरै कुराहरू यहाँ देखे धेरै अरे कुराहरू सुने धेरै कुराहरू अनुभव गरे यस्ता कुरालाई नै हो हामीले आफ्नो क्षेत्रमा फर्किसकेपछि त्यो उपाय त्यो आइडिया त्यो योजनाहरूले हामीले सदुपयोग गर्ने त हो होइन अब नेपालमा कोही त्यो भिक्चुर आयो भने नेपालमै केही कुराहरू सिकेर जान्छन् उहाँहरूले आफ्नै तरिकाले त्यसलाई सदुपयोग गर्नुहुन्छ हामीले पनि अब विदेशमा यसै धर्मयात्रा गर्दै गर्दाखेरि त्यहाँ हिँडेर जानेर पुगेर त्यहाँका कुराहरूलाई सिकेर हामीले लानुपर्छ होइन त्यसैले तपाईँले चाहिँ जहाँ गए पनि तपाईँले त्यो स्थानको अनुभव गर्नुहोस् न कोही कोही मान्छेहरू चाहिँ त्यस्तो अनुभव भएन भने त्यो धर्मयात्रा त भएन तपाईँ जहाँ पाइला टेक्नुहुन्छ त्यो स्थानलाई पुराका पुरा फिलिङ गर्नुहोस् अनुभव गर्नुहोस् त्यसपछि त्यहाँबाट तपाईँको सत्य तथ्य यथार्थ कुराहरू तपाईँले अनुभव गर्न सक्नुहुन्छ अब जस्तै पानी आयो होइन खोला नाला आयो त्यो खोला नालाको किनारमा बसेर त्यो खोला नालालाई चाहिँ अनुभव गर्नुहोस् क्या जङ्गल आउँछ पहाड आउँछ त्यो पहाडको बिचमा बसेर त्यो जङ्गल त्यो पहाडकोलाई चाहिँ मनैदेखि त्यसलाई अनुभव गर्नुहोस् क्या फिलिङ गर्नुहोस् क्या होइन अब गर्मी आउँछ गर्मीलाई फिलिङ गर्नुहोस् तपाईँको चिसो आउँछ चिसोलाई चीशा फिलिङ गर्नुहोस् अब जस्तो जस्तो परिस्थिति आउँछ त्यो परिस्थितिसँग सामना गर्नुहोस् त्यो कुराले तपाईँको धर्म यात्रालाई सुवर्ण बनाउँछ क्या सुवर्ण बनाउँछ योल्डेन क्या तपाईँको बनाइदिन्छ क्या अब तपाईँको चाहिँ खोला नाला आएको छ त्यसको कुनै अनुभव लिएकै छैन होइन पहाड पर्वत र आइरहेको छ त्यसको पनि कुनै अनुभव लिएको छैन भने त्यो के खासै अब उस असल मान्छे कुशल मान्छेलाई भेटेको छ त्यो मान्छेप्रतिको अनुभव केही बदुलेकै छैन असल ठाउँ कुशल ठाउँमा पाइला टेकिरहेका छौँ त्यो ठाउँको कुनै अनुभवै गरेको छैन भने त्यो धर्मयात्रा हुन नसक्ला बास गुवासहरू होइन त्यसैले चाहिँ जो व्यक्तिलाई भेटियो त्यो व्यक्तिबाट केही कुराहरू सिक्नुहोस् केही कुराहरू अनुभव गर्नुहोस् जुन स्थानमा पाइला टेकिए त्यो स्थानको केही अनुभव गर्नुहोस् होइन त्यहाँबाट तपाईँलाई ठुलै उपलब्धि हुन्छ फिर गराउनुहोस् न तपाईँको जङ्गलमा बसेपछि बसे तपाईँको खुरुकुरु हिँड्यो सुरु सुरु कति हो केही अनुभव सुनुभव पनि छैन त्यो त तपाईँको चाहिँ खासै भन्ने हो भने पाइला टेक्यो जस्तो मात्रै हुन्छ खोला नाला आयो के त्यसो हेऱ्यो पुग्यो सक्यो केही भएन अनुभव गर्नुहोस् क्या अब असल मान्छे कुशल मान्छेलाई पनि भेटियो हा भेट्यो सुर्को फर्कियो केही छैन भयो भने त्यो त धर्मयात्रा हुँदैन त भगवान् बुद्धको शिक्षाले के भन्छ त भन्दाखेरि चरत भिखो चारेकङ बहुजन हिताय बहुजन सुखाय अनुकम्पाय भनेर चाहिँ भन्नुभएको छ त्यो भनेको के हो त भन्दाखेरि आफूले पनि सिक्ने पनि सिकाउँदै पनि जाने यात्राको क्रममा सिक्दै जाने सिकाउँदै जाने हो हामीले पनि यात्रामा तपाईँले पनि आफ्नो जीवनको यात्रा गर्दै हुनुभएको छ भने जीवनले तपाईँलाई सिकाउँदै पनि लान्छ तपाईँले अरूलाई सिकाउँदै पनि जानुपर्छ अब सिक्दै गएर मात्र पनि भएन अरूलाई सिकाउँदै पनि जानुपर्छ लिँदै गएर मात्र भएन दिँदै जानु पनि जानुपर्छ जस्तै तपाईँले श्वास फेरे जस्तो होइन श्वासभित्र ताने जस्तो श्वासलाई बाहिर पनि फ्याँक्दै जानुपर्छ नि त अनि मात्र जीवन सहज हुन्छ नि त तपाईँले श्वास तान्नुभयो तर छोड्नु भएन भने लिए जस्तो छोड्दै जाने क्या तपाईँले अनुभव गरे जस्तै त्यो चिजलाई दिँदै पनि जाने श्वास ताने जस्तो श्वासलाई छोड्दै जाने गएपछि तपाईँ जीवित हुनुहुन्छ क्या तपाईँको जीवनयात्रा निरन्तर अगाडि बढ्छ त्यसैले चाहिँ जीवनको यात्रामा हामी अगाडि बढ्ने क्रममा धेरै कुराहरूको अनुभव पनि गर्दै जानुस् र अनुभव अरूलाई स्योर गर्दै पनि जानुहोस् तपाईँले त्यसले तपाईँको जीवनलाई सहज बनाउँछ तपाईँ सुन्दर बनाउँछ तपाईँ सुन्दर बनाउँछ तपाईँ अब हामीले यात्रा गर्दै गर्दाखेरि पनि यस्ता कुराहरूको धेरै ज्ञानहरू प्राप्त गर्न सकिन्छ क्या बासको बासुबाहरू अनुभव त्यसैले यात्रा गर्ने गर्नुहोस् तपाईँ होइन यात्रा गर्ने कस्तो कसरी तपाईँ यात्रा गर्ने भन्ने कुरामा त्यो निर्भर पर्छ होइन मेरो त खुत्तै थे छैन भन्थे मेरो त हिँड्ने अवसरै छैन भन्दै गर्दाखेरि पनि आजकलको जमाना त थुप्रै किसिमले यात्रा गर्न सकिन्छ तर यात्रा चाहिँ गर्नुहोस् त्यसमध्येमा पनि तपाईँको यात्रा गर्नुहोस् धर्मयात्राले तपाईँलाई धेरै अनुभव दिलाउँछ धेरै अनुभव दिलाउँछ जुन अनुभव कहिले पनि फरक हुँदैन त्यो अनुभवी ज्ञान त्यो बहुश्रुत त्यसैले चाहिँ हाम्रो सप्तरत्न धनमा बहुश्रुत धन होइन बहुश्रुतले भरे भराउ धर्न श्रद्धा धन शीलत धन हिरी हो धन होइन तपाईँको बहुश्रुत धन यस्ता कुराहरू पनि हामीलाई चाहिन्छ तपाईँ जीवनमा भोगाइबाट पनि धेरै कुराहरू सिकिन्छ नि त्यो बहुश्रुत हो त्यो फरकै पर्दैन त्यो ज्ञान कसैले दिनै पर्दैन त्यो तपाईँले आफैले भोगेपछि प्राप्त हुने ज्ञान हो त्यसलाई बहुश्रुत भनेर भनिन्छ त्यो अनुभव ज्ञान हो त्यो भोगाइबाट सिकेको ज्ञानहरू कोही पढेर होइन जानिन्छ कोही पढेर जानिन्छ भने जस्तो हो पढेर भन्दा पनि पढेर जानेको ज्ञानहरू चाहिँ पक्का हुन्छ तपाईँ त यात्रा गर्दै गर्दाखेरि चाहिँ पढेर भन्दा पनि पढेर जानेको कि त्यो चाहिँ धेरै अनुभव गर्न सकिन्छ धेरै अनुभव गर्न सकिन्छ त्यसैले भगवान बुद्धको शिक्षा पनि चारिका गर्नु भन्ने भगवान बुद्धको आज्ञा छ तपाईँको जीवनमा यात्रा गर्नुहोस् यात्रा गर्नुहोस् होइन सही स्थानमा पाइला टेक्नुहोस् गलत स्थानमा होइन सही स्थानमा पाइला टेकेपछि तपाईँलाई तपाईँको जीवन सुखमय शान्तिमय बनाउनुको निमित्त सही ऊर्जा शक्ति तपाईँलाई प्राप्त हुन्छ सही मान्छेसँग भेदघाट गर्नुहोस् जसलाई सत्पुरुषहरूको सङ्गत भनेर भनिन्छ सही मान्छेहरूसँग भेटघाट गरिसकेपछि तपाईँको जीवनमा सुख र शान्ति प्राप्त गर्नुको निमित्त सही ऊर्जा प्राप्त हुन्छ सही कुराहरू सुन्ने गर्नुहोस् जुन सही कुराले तपाईँको जीवनमा सही ऊर्जाहरू अभिवृद्धि हुन्छ सही कुराहरू हेर्ने गर्नुहोस् त्यो हेराइ त्यो देखाइबाट पनि तपाईँलाई जीवनमा सही कुराहरू प्राप्त हुन्छ ऊर्जा शक्तिहरू प्राप्त हुन्छ र सही कुराहरू देख्ने सही कुराहरू सुन्ने सही कुराहरूको भेदघाट हुने र सही कुराहरूको आडान प्रटान गर्नुहोस् यसले पनि हाम्रो जीवनमा ठुलै तेवा दिन्छ उपासु बास उपास ठुलै तेवा दिन्छ कसरी तेवा दिन्छ त भन्दाखेरि यो मन मस्तिष्कलाई पनि उसले हिस्त पुष्ट बनाएर शुद्ध बनाएर यो जीवनलाई सकारात्मक बनाउने ऊर्जा शक्ति प्रदान गर्छ बासुको गर त्यसैले धर्मयात्रा त्यसको लागि त हामीले कुन चाहिँ यात्रा गर्नुपर्छ धर्मयात्रा गर्नुपर्छ धर्मयात्रा गर्नुपर्छ धर्मयात्रा भनेकै राम्रो देख्न पाउने स्थानहरूमा यात्रा गर्ने राम्रो सुन्न पाउने स्थानहरूको यात्रा गर्ने <laughs> राम्रा व्यक्तिहरूसँग भेटघाट गर्न पाउने यात्रा गर्ने राम्रो असल कुशल ठाउँमा पाइला टेक्न पाउने यात्रा गर्ने असल कुशल केही चिजहरू लिन पाउने यात्रा गर्ने दिन पाउने यात्राहरू गर्ने यात्रा भन्दैमा होइन यात्रा मात्रै मा मा त नहोला त्यसको लागि त धर्म यात्रा नै चाहिन्छ त्यसैले उपासक उपास गरौँ हामीले पनि अब यो अठार दिनको धर्म यात्रामा धेरै कुराहरूको अनुभव पनि भयो हामीले पनि केही कुराहरू सेयर गरेँ होइन आ आफूले अनुभव गरेका कुराहरू सेयर गरेँ त्यसैले अहिले भर्खरै हाम्रो भने जस्तो यस्ता यस्ता ठाउँमा हामीले पाइला टेक्यौँ हामीलाई त खुसी लाग्यो जुन ठाउँमा पाइला टेक्दाखेरि नै ओहो आनन्द आनन्दप्रीति होइन त्यसमा हौसला ऊर्जाहरू मिल्ने तपाईँको त्यस्ता व्यक्तिहरूलाई पनि भेटेँ त्यस्ता व्यक्तिहरूलाई भेट्दाखेरि ती व्यक्तिहरूको जीवनीलाई उहाँहरूको सङ्घर्षलाई जान्दाखेरि बुझ्दाखेरि पनि हामीलाई पनि सङ्घर्ष गर्नमा बडा हौसला मिल्ने खाले व्यक्तिहरूलाई पनि भेटेँ उहाँहरूको कुराहरू पनि सुने होइन त्यो कुराहरू सुन्दाखेरि पनि सुनेर पनि हामीलाई ठुलो प्रेरणा होइन ठुलो ऊर्जा हौसला मिल्यो केही कुराहरू हामीले देख्यौँ पनि प्रत्यक्ष देख्यौँ पनि ओ, हो कस्तो होला कस्तो श्रद्धा छ यहाँका उपासकारको उपास कस्तो श्रद्धा कस्तो आस्था होइन त्यो श्रद्धा आस्थाको कारणले गर्दाखेरि यहाँ कस्ता ठुला ठुलाहरू चाहिँ बुद्ध शासन चिरस्थायीको लागि कस्ता कस्ता भौतिक विषयहरूको निर्माण भएको होइन यस्ता यस्ता चिजहरू देख्दाखेरि त ओहो मनमा पनि एउटा चाहिँ शीतलता छाउँछ खुसी छाउँछ प्रीति छाउँछ अब आशिका पनि हुन्छ नि नेपालमा पनि अब यस्तै श्रद्धा आस्था होइन यस्तै विशाल चाहिँ विशाल बुद्ध शासन चिरस्थायीको लागि भौतिक संरचनाहरू अब जङ्गलको विषयको कुरा गर्ने हो भने जङ्गलका कुराहरू होइन थुप्रै तपाईँहरूले चाहिँ फेर्न पाइन्छ यो यो चिजहरू चाहिँ हामीले चाहिँ धर्मयात्रा गर्दाखेरि चाहिँ अनुभव गरेका कुराहरू तपाईँसँग सेयर गरे त्यसैले चाहिँ हामीले पनि आफ्नो जीवनलाई चाहिँ अझै थप ऊर्जाशील बनाउनुको निमित्त यसरी धर्मयात्रा चाहिँ गर्नुपर्छ है बाजु उप बेला बखतमा बेला बखतमा तपाईँले धर्मयात्रा गर्नु अब यहीँ आएर यात्रा गर्नुपर्छ भन्ने छैन आफ्नै चाहिँ पहुँचले भ्याएको ठाउँमा था। स्थानहरूमा हामीले धर्मयात्रा गर्दाखेरि त्यसैले भगवान् बुद्धले पनि भन्नुभएको छ चा। तपाईँको चाहिँ जन्मस्थान बुद्धत्व प्राप्त भएको स्थान धर्म देसना गरेको स्थान र महापरिनिर्माण भएको स्थान यी चार स्थानहरूमा धर्मयात्रा गर्नु पाइला टेक्नु र मनमा संवेग उत्पन्न गर्नु त्यो कार्यले ती व्यक्तिहरू कहिले पनि दुर्गतिमा झर्दैन उसले सुगति र निर्वाणतिरै उसको यात्रा छुकेको हुन्छ भनेर त्यस्तो स्थानमा धर्मयात्रा गर्दाखेरि उसको हो बाटो उसको यात्रा भनेको अब सुगति र निर्वाणतिर छुकेको हुन्छ भनेर भगवान् बुद्धले त्यो मनसाय त्यो आशयले उहाँले चाहिँ केही शब्दहरू भन्नु पनि भएको छ यसको मतलब हो के हो त भन्दाखेरि त्यो पनि यात्रा गर भनेको त हो नि त्यस्तो स्थानमा यात्रा गर जुन स्थानमा पाइला टेक्दाखेरि होइन एउटा सकारात्मक ऊर्जा मिलोस् तपाईँको संवेग उत्पन्न होस् अनेक त्यो दुःख अनात्माको संवेग उत्पन्न होस् न होइन भगवान् बुद्धको शिक्षा अनुसार त्यस्तै हो अहिले हामी चार धाम मात्र होइन तपाईँको विभिन्न व्यक्तिहरू स्थानहरू थुप्रै तपाईँको धार्मिक स्थलहरू पनि छन् कस्ता कस्ता ठुल्ठुला बुद्ध भगवान् भएको प्रतिमाहरूलाई हेर्दाखेरि ओहो भगवान् बुद्धका अस्थि धातुहरू राखेको हेर्दाखेरि ओहो होइन त्यो अस्थि धातु त्यो भगवानका प्रतिमाहरू त्यो बिहारहरूमा मान्छेहरूको आस्था देख्दाखेरि ओहो कस्तो मनमा त्यो शीतलता छ त्यो शीतलता तपाईँको पानीले हिउँले छारी रुखको छारले दिन सक्दैन साँच्चैकै त तो धर्मको छाहारीले दिने शीतलता त्यो श्रद्धा आस्था गौरवले दिने शीतलता भनेको चाहिँ पाउन गाह्रो छ दुर्लभ छ तपाईँको त्यो देखिन्छ तपाईँको प्रत्यक्ष देखिन्छ हामीले पनि देख्यौँ तपाईँको अब पहिला पनि भन्दै त थाइल्यान्डमा था था था। था पहिला पनि धेरै घुमिसकेको ठाउँ हो होइन पहिला चाहिँ हामीले घुम्दाखेरि अर्कै किसिमले यात्रा गऱ्यौँ होइन अहिलेको यात्रा चाहिँ अर्कै किसिमको यात्रा छ त्यसैले पहिलाको छुट्टै अनुभवी ज्ञानहरू पाइयो भने यो ताली हामीले चाहिँ थुप्रै किसिमको चाहिँ अनुभवहरू प्राप्त गरेँ त्यसैले चाहिँ धर्मयात्रा भनेको साँचिकै हामीले उपलब्धिमूलक हुन्छ भन्ने कुराको थप प्रमाण हामीले प्राप्त गरेँ होइन थप त्यो चाहिँ एउटा प्रमाणित भयो भन्ने कुरा हामीलाई लागिरहेको छ होइन त्यसैले उपासको बासकाहरू आज चाहिँ हामी अब अठार दिनपछि हामी फर्किँदैछौँ होइन एउटा चाहिँ केही कुराहरू अनुभव गरेर हामीले तपाईँहरूसँग सेयर गरिदिगयौँ कर तपाईँहरूले चाहिँ भिडियोहरू फोटोहरू पनि पोस्ट गर्दै होइन तपाईँहरूले चाहिँ केही कुराहरू जानकारी पनि दिलायौँ हामीले चाहिँ यहाँ केही कुराहरू अनुभव गरेँ सिकेँ होइन आदान प्रदानहरू पनि थुप्रै कामहरू गरेँ थोरै ठुला ठुला भिक्सहरूसँग भेटघाट गरेर शासनका कुराहरू होइन त्यस्ता कुराहरूको पनि अनुभवहरू गरेँ उहाँहरूले पनि हामीलाई यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भनेर पनि सरसल्लाह पनि दिनुभयो र धमा गएको हाम्रो चाहिँ उपप्रमुख भन्टेले चित्तो भन्टेले त हामीलाई धेरै तपाईँको चाहिँ यो केही भगवान् बुद्धले दिनुभएको शिक्षालाई चाहिँ हामीसँग सियर गर्नुभयो म त्यति जानेको मान्छे त होइन तर भगवान् बुद्धले चाहिँ दिनुभएको यो ज्ञान तपाईँहरूसँग चाहिँ मैले बाँड्नु पाएँ यो ज्ञान भनेको त भगवान् बुद्धकै ज्ञान हो, ने हो।, ने हो। यो नेपालबाटै आएको ज्ञान हो नेपालकै कुलपुत्रको ज्ञान हो त्यसैले तपाईँहरूलाई चाहिँ यो ज्ञान हामी फिर्ता दिँदैछौँ भनेर हामीलाई दि दिनुभएको कि त्यस्तोसम्म होइन हामीले चाहिँ ठुलो भन्नेहरूसँग भेटेर यस्ता चाहिँ धार्मिक वार्तालाप गर्न पाउँदाखेरि पनि मनमा एउटा चाहिँ श्रद्धा आस्था गौरव होइन एउटा हौसला मिल्छ नि त उहाँहरूले चाहिँ भगवान् बुद्ध भनेको नेपालको कुलपुत्र हो नेपालबाटै प्राप्त भएको ज्ञान हो हामीले तपाईँहरूलाई नै दिइरहेको छु फिर्ता लिनुहोस् लानुहोस् भनेर चाहिँ हामीलाई यो ज्ञान दिने दिएको भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ यो कति महान होइन सोच पनि छ हामीलाई पनि त्यस्तो सुन्दाखेरि ओहो हामी नेपाल भनेको त कहाँ कमोर हो सारा संसारले चाहिँ भगवान बुद्ध भनेको त नेपालमा जन्मिएको कुलपुत्र हो नि त उहाँकै शिक्षाले हामीले यो देशमा होइन यद्यपि हाम्रो नेपालमा थाइल्यान्ड बर्मा श्रीलङ्का लाओस कम्बोडिया भियटनाम जस्तोमा चाहिँ तपाईँको बुद्ध धर्म चाहिँ प्रचार प्रसारमा सङ्ख्यामा होइन त्यस्तो ठुलो नहोला तर जतिसुकै यो अरू देशहरूले चाहिँ भगवान् बुद्धको शिक्षालाई लिएर जस्तो सुकै तपाईँको चाहिँ प्रचार प्रसार गरे पनि उहाँहरूलाई चाहिँ अझै लाग्छ नि यो यो शिक्षा हामीले कहाँको प्राप्त गरिरहेको त भन्दाखेरि नेपालको त्यसैले उहाँहरूप्रति उहाँहरूमा चाहिँ नेपालप्रति त अगाध श्रद्धा आस्था गौरव छ होइन नेपालको कुलपुत्र नभएको भए त हामीले यस्तो ज्ञान पाउने थिएन त्यसैले नेपालीहरू भनेपछि सबैले श्रद्धा राख्छन् आशा राख्छन् किन भगवान् बुद्ध जन्मिएको देश भनेर चाहिँ होइन त्यसैले चाहिँ उपास उपासेहरू अब यस्ता कुराहरूलाई एकतामा नेपालमा पनि थुप्रै धर्मको प्रचार प्रसार भयो बिचमा त्यो हराएर गयो विभिन्न कारणवश होइन अहिले चाहिँ त्यति बेला चाहिँ यतापट्टि थाइल्यान्ड बर्मा श्रीलङ्कामा कमै थियो होला अहिले धेरै विशाल भयो होइन अब फेरि तपाईँको नेपालमा पनि होलान् फेरि यहाँ पनि सदा सर्वदा यस्तै रहिरहन्छ भन्ने पनि छैन त्यसैले चाहिँ हामी आफैले पनि यो बुद्ध शासनलाई चिरिस्ताई गर्ने एउटा जिम्मेवारी लिएर हामी आफैले त्यसको योगदान गर्नुपर्छ होइन एकले नेपालमा रहँदाखेरि नेपालीहरूले चाहिँ विदेशीहरूलाई दिने विदेशमा रहँदाखेरि विदेशसँग लिएर चाहिँ अब हामीले नेपालमा धर्महरू फैलाउने आदान प्रदान गर्ने त हो नि होइन एकापसमा सद्भाव राखेर रा। जे संसारभरि चाहिँ भगवान बुद्धको यो धर्मको ज्योतिलाई बालिरहनु त हो नि कहिले उससँग सापत्ति लिएर कहिले उससँग सापत्ति लिएर होइन हामीले बालिरहने हो अहिले हामीले पनि चाहिँ म्यानमारमा गएर हामीले अध्ययन गरेर आएँ होइन ध्यानहरू सिकेर आएँ ज्ञानहरू सिकेर आएँ त्यो पनि त हाम्रै नेपालको ज्ञान हो नि त तर अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ अब विभिन्न चाहिँ विषयहरूले चाहिँ गएर नेपालमा त्यो हराएर गए जस्तो गए जस्तो भइरहेको भए तापनि फेरि अहिले चाहिँ चम्किरहेकै छ नेपालमा पनि अब बिस्तारै धर्मको जागरणहरू आइरहेको छ उवासको उवासिकाहरूमा जागरण आइरहेको छ भिक्षोहरू अनागारिकाहरू उपासको उपासिकाहरू सबैमा चाहिँ बुद्ध शासन श्री स्थायीको लागि त्याग गर्ने तपस्या गर्ने होइन यो अब थाइल्यान्ड बर्मा श्रीलङ्कामा पनि एकैचोटि वाट भएको होइन नि होइन पार्टीको जस्तो चाहिँ उत्पन्न भएको त होइन नि उहाँहरूले पनि समय लगाएर विभिन्न किसिमले चाहिँ श्रद्धास्था जगाएर धर्मको अभ्यास गरेर नै यो वृद्धि भएको त भने नेपालमा पनि हुँदैछ अहिले बिस्तारै हुँदैछ मलाई त खुसी लागिरहेको छ कि हामीले त्यहाँ त्रिवोधी विपसना ध्यान केन्द्र फर्मिङ निर्माण गरिरहेका छौँ त्यो त्रिवोधी विपसना ध्यान केन्द्रमा सबै उपासक उपासिकाहरूले आफ्नै बिहार आफ्नै ध्यान केन्द्र थानेर साठ सहयोगहरू दिइरहनु भएको छ यो पनि एक किसिमको चाहिँ बुद्ध शासन चिरस्थायीको लागि यो वृद्धि भइरहेको श्रद्धा हो नि त आस्था हो नि त गौरव हो नि त अहिले हामीले चाहिँ अब भन्दै अब फर्किसकेपछि अब तपाईँको कति समय लाग्छ त्यो मिलाएर चाहिँ हाम्रो दोस्रो तल्लाको धलान पनि हुने कार्य छ होइन त्यसमा पनि हाम्रा उपासोबासीहरूलाई अवश्य पनि निमन्त्रणा गरौँला नै र तल्लो हाम्रो चाहिँ यो भुइँ तल्लाको चाहिँ यो फिनिसिङ गर्ने कार्यहरू पनि अहिले चाहिँ धमाधम चाहिँ त्यो वाल लाउने कार्यहरू त्यो भइरहेकै छ होइन अलिकति ठुलो भएको हुनाले चाहिँ कामहरू चाहिँ अलिक ढिला भए जस्तो होला नि तर चाहिँ बिस्तारै भइरहेको छ अहिले चाहिँ कामहरू भइरहेको छ होइन त्यो हिसाबले चाहिँ अहिलेसम्म पनि ज जस जतिले चाहिँ बुद्ध शासन चिरस्थायीको लागि शासन अभिवृद्धिको लागि होइन आफूहरू पनि शासनिक अंशियार बन्ने र भावी सन्ततिहरूलाई पनि शासनिक अंशियार बनाउनको निमित्त जुन चाहिँ यो भावी सन्ततिहरूको लागि बुद्ध शासन हस्तान्तरण गर्ने जुन कार्यमा तपाईँ उपासक उपासिकाहरूले चाहिँ जुन साथ सहयोग दिइरहनु भएको छ त्यसको लागि त दानी दाता मनकारी दाताहरूको लागि त धेरै धेरै साधो बात छ धेरै धेरै सादो बात छ होइन नत्र भने त अब एक्लैले गर्न सक्ने त्यो अवस्था पनि छैन होइन अब बर्मा श्रीलङ्का थाइल्यान्डमा जस्तो एक्लैले थुप्रै अब यहाँ चाहिँ एउटा धमक आएको एउटा चाहिँ कस्तो एउटा रणनीति छ भने कुनै व्यक्तिले आएर म एउटा छुट्टै बिहारै दान गर्छु भनेर चाहिँ जतिसुकै धनी मान्छेहरू आएर पनि एक्लैले बिहार गर्नु दान गर्न नपाउने यहाँको भन्दैले चाहिँ सबैलाई समेटेर दान गर्नु सबैलाई पुण्य लाभ गर्न लगाउनु पर्छ भन्ने जस्ता कुराहरूलाई चाहिँ हौसला दिनुको निमित्त चाहिँ सबैलाई समेट्ने काम गर्नु भएको छ अब हामीले पनि त्यसरी नै गरिरहेका हौँ होइन त्यो कामहरूमा साथ सहयोग दिनुहुने सम्पूर्ण उपासकुवासकाहरूले धेरै धेरै साधुवाद भन्छ र आगामी दिनहरूमा पनि यसरी साथ सहयोग दिनुहुनेछ भन्ने आशा पनि विश्वास लिन सकिन्छ र नेपालमा पनि बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त हामी सबै मिलेर एकजुट भएर काम गर्नुपर्छ लता बासोबास गरेर समय धेरै छैन आज हामी चाँडै नै चाहिँ फर्किनु पर्ने भएको हुनाले अब पुण्यान्वन गरौँ अलिकति चाहिँ त्यहाँ इन्फर्मेसन आइसकेको भएको हुनाले र सबैको जे होस् होस् कल्याण हो यो पुण्यको अनुभवले सबैको हित मङ्गल कल्याण होस् भन्ने आशा गरेर पुण्यान चाहे भवतुस मङ्गलङ्ग यो पुण्यको अनुभव मास गुरुहरू न्यान पुण्यमासधा गुरुहरू स्याहार उपण्यता सम्पूर्ण लाग देवता अमृत प्राण तपाईँ सबैको सबै विज्ञान भएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ भई सबैको हित हितमङ्गल कल्याण होस् भन्दै पुन्ज्यानु चाहे आज यो थाइल्यान्डको अन्तिम देशना हो सबैले सुनिदिनु भयो सेयर गर्नु होला धेरै धेरै साधुबाद पुग्न चाहन्छु हित ना नङ इदां नो ज्ञातिनांतु वन्तु ज्ञातयो इदां नो ज्ञातिना होतु वन्तु ज्ञातयो एतावता च अम्येहि सम्बदं पुण्यसम्पदं सभे देवानुमोदन्तु शम्भ सम्पत्सिद्धिया एतावता च अम्मेहि सम्बदं पुण्यसम्पदं सभे सत्तानुमोदन्तु शम्भ सम्पत्ति सिद्धिया Etaawatataca mehi sambatang pune sampedang sabe botaa nemmo dantu sabba sampatiisi dya sad sad sadado pawetu sabah mangalas saweiku Zeus mengeluas kalian us usalay satua.